आज चाहिँ हामी लाङटाङ भ्यालीमा आइसकेका छौँ। आज यहाँ बास बस्ने क्रममा आज हामी यो लाङटाङ नेसनल पार्कको बफर जोनका अध्यक्षज्यू पासाङ तामाङज्यू मेरो सामुन्ने हुनुहुन्छ। आज हामी उहाँसँग छोटो यहाँको वास्तुगत जनजीवन र अवस्थाको बारेमा, पर्यटनको अवस्थाको बारेमा चाहिँ छोटो भलाखुसारी गर्नेछौँ, केही जानकारी लिनेछौँ। हजुर नमस्कार। नमस्ते। हजुरको यहाँको अवस्था के कस्तो छ, हामीलाई यसो छोटो जानकारी गराइदिनुहोस्। वास्तुगत अवस्था, पर्यटनको के छ स्थिति, होइन भौगोलिक अवस्था त अब यहाँ गाह्रै छ। अब सामानहरू लिएर आउने कुराहरूको, ढुवानीको कुराहरूदेखि लिएर पर्यटनको कस्तो अवस्था भइरहेको छ अहिलेको समसामयिक विषयमा हल्का हामीलाई छोटो जानकारी दिनुहोस् न है। अब पर्यटनको कुरा गर्नुपर्दा चाहिँ अब पहिला इन्टरनेसनल पर्यटन चाहिँ पहिल्यैदेखि अब यहाँ लाङटाङमा चाहिँ चलिरहेको हो पहिल्यैदेखि। अहिले अब आन्तरिक पर्यटन पनि 1-2 वर्ष भयो अब घुम्न आउनुभएको छ, अब बढेको छ, अब एकदम त्यो पनि राम्रो हो। अब धेरै पहिलेको दिनहरूमा चाहिँ नेपालीहरूको लाई चाहिँ अलि एउटा प्रमोसनको कारणले चाहिँ अलि थाहा नभएको होला। अब चाहिँ अब लाङटाङ भन्ने ठाउँ चाहिँ हाम्रो यस्तो नेपालकै ठाउँमा घुम्न पर्ने ठाउँ छ, त्यहाँ चाहिँ जानुपर्छ जस्तो सबैलाई महसुस भएर चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू आइदिनु भएको छ, त्यो एकदम राम्रो हो। अब यहाँको अरूको टुरिस्ट एट्र्याक्सनको कुरा गर्दा त नम्बर 1 त यहाँको छुट्टै एउटा वातावरण पनि हो। अब हरियाली अब तपाईँहरू स्वयंले देख्नुभएछ, अब काठमाडौँ र यहाँको तुलना गर्दाखेरि कति फरक छ होइन। यहाँ भनेको अब हामी राति सुत्दाखेरि कस्तो आनन्द आए जस्तो यहाँ हाम्रो फिलिङ्स पनि यस्तै हुन्छ। अब हिमाल त्यस्तै, अब यहाँको भिन्दै यहाँको कल्चर छ, अनि त्यही कारणले चाहिँ अब सबैजनाले एकचोटि चाहिँ लाङटाङ घुम्न आउनुपर्छ जस्तो, एकचोटिले नै अझै पुग्दैन यो ठाउँ चाहिँ होइन, आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि यहाँ तपाईँको अलिकति अब गाह्रो साह्रो छ नि त, तपाईँले तलदेखि यहाँ माथिसम्म सामानहरू ढुवानी गर्नुहुन्छ नि, जुन तलदेखि माथिसम्म ल्याउनुहुन्छ, त्यो चाहिँ के कस्तो गरी गरिराख्नु भएको छ, कतिको महँगो पर्न गइरहेछ तपाईँहरूलाई? हजुर त्यस्तो के छ? अब यस्तो छ, ढुवानीको कुरा गर्दाखेरि चाहिँ अब ढुवानी यहाँ एकदम महँगो छ होइन, ढुवानी चाहिँ महँगो छ। अब तर पनि यहाँ आउने पाउन भनेको देउता हो। अब पाउन देउताको लागि अब बोकेर हुन्छ कि बोकाएर हुन्छ कि ल्याउनै पर्ने अवस्था एउटा हुन्छ होइन, अवस्था हुन्छ। त्यही भएर चाहिँ अब हाम्रो चाहिँ प्रायः चाहिँ अब कोही मान्छेले, कोही चाहिँ के अरे यो हाम्रो यो खच्चरले गरेर चाहिँ बोकेर लिएर आउँछ हाम्रो यहाँ सामान। कहिले कहिले अब हेलीमै ल्याउनु पर्ने पनि हुन्छ होइन। यसरी चाहिँ हाम्रो यो खाद्यान्नहरू चाहिँ यहाँ माथि हामीले पुऱ्यायो। हाम्रो हेलिप्याड कहाँ छ यहाँनिर चाहिँ? हेलिप्याड चाहिँ हेलिप्याड भनेर प्याडै खासै हुँदैन। हेली चाहिँ अब इमर्जेन्सी पर्दाखेरि चाहिँ तपाईँको जहाँ ओपन स्पेस छ त्यही ल्यान्ड हुन्छ। हजुर त्यो भयो। अहिले पर्यटकहरू कतिको छ अहिलेको यो सिजनमा? अब यो कोभिड-19 चाहिँ जुन 2019बाट चाहिँ फैलियो, त्यहाँबाट चाहिँ हाम्रो अब इन्टरनेसनल टुरिस्टहरू चाहिँ धेरै कम नै छ। अब म आफै एउटा ट्रेकिङको के अरे त्यो मेरो पेसा एउटा ट्रेकिङ अफिस हुनको नाताले पनि मैले जतिसम्म बुझेँ, भर्खर हाम्रो यो के अरे अस्ति हाम्रो यो नेपाल टुरिज्म बोर्ड ले चाहिँ पब्लिस गरेर चाहिँ अब चाहिँ खुल्ने भनेर लगभग अक्टोबरमा हो जस्तो लाग्यो मलाई त्यतिखेर। अब त्यो चाहिँ टु लेट भइसकेको थियो टुरिस्टलाई चाहिँ अब यो न्युज दिएन। त्यही भएर चाहिँ टुरिस्ट चाहिँ कमै छ, तपाईँहरूले पनि देख्नु भएन होला होइन। अब हाम्रो यो डोमेस्टिक टुरिस्ट चाहिँ अब एकदम यसपालि चाहिँ मैले अहिलेसम्म देखेको अनुसार चाहिँ यसपालि चाहिँ एकदम बढी नै आएको हो। अब त्यो एकदम राम्रो कुरा पनि हो, घुम्नुपर्छ। हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो बिजनेस गर्नुभन्दा पनि अब एउटा नेपाली दाजुभाइहरूको जम्का भेटघाट हुन पाएको छ, एउटा वातावरण बनेको छ, त्यो एउटा खुसीको कुरा हो। यो विभिन्न ठाउँबाट है दाजुभाइहरू चाहिँ आउँदाखेरि त छुट्टै मजा आउँछ नि। हजुर। अनि यहाँ चाहिँ स्वास्थ्य इनकेस बिरामी पर्यो कोही मान्छे भनेदेखि तपाईँको आकस्मिक चाहिँ हुन्छ नि, हजुर, फर्स्ट एड टाइपको, हजुर, अथवा चाहिँ स्वास्थ्य चौकीहरू केही छ यतातिर नजिकको क्षेत्रमा? अब यो विषयमा यो विषयमा चाहिँ म के सबै अब भोलिको दिनमा पनि घुम्न चाहनेहरू हाम्रो पर्यटकहरू अब दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ साधारण मेडिकल किट चाहिँ प्रिपेयर भएर ल्याउनु होला। किन भन्दाखेरि अब सान्तिने चोट
पर्दाखेरि अब कम्युनिकेसन ल्याक अफ कम्युनिकेसन पनि हुनसक्छ कहिले कहिले अब डक्टर हाम्रो यहाँ क्लिनिक त छ होइन मुन्डुमा अब कहिले कहिले तपाईँ आउट अफ अनरिचेबल पनि हुनसक्छ फोन गरेर नलाग्ने हुनसक्छ त्यतिखेर साधारण मेडिकल किट चाहिँ तपाईँहरूले अब जस्तै ह्यान्डी प्लसदेखि लिएर अब त्यो रुवाखोकीहरूको औषधिहरू साधारण त्यस्तोहरू चाहिँ आफैले ल्याउँदा राम्रो हो अब त्यस्तै के पऱ्यो भने चाहिँ हाम्रो यो मुन्डु भन्ने ठाउँमा चाहिँ त्यहाँ क्लिनिक पनि छ अनि त्यो हुन्छ हाम्रो सामान्य जानकारी चाहिँ हाम्रो पछि आउने दाजुभाइहरुलाई हजुर काम लाग्छ हजुर धेरै हजुर धेरै, हजुर हैन? हजुर अध्यक्ष अनि यता घुम्नुपर्ने स्थानहरू यतातिरको अनि सामान्य अरू कुराहरू चाहिँ तपाईँ थोरै जानकारी दिनुहोस् न। अब यो लाङटाङ भन्ने चाहिँ अब घुम्न आउनेहरूलाई चाहिँ के हो भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ डिपेन्ड केमा हुन्छ भने उसँग टाइम कति छ त। अब यहाँ धेरै छ किन भन्दाखेरि लाङटाङबाट आइसर क्याङजिन जुन पुग्छ हाम्रो मेन यो लाङटाङ ट्रेकको मेन महत्त्व ठाउँ अब त्यहाँ पुग्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ यस्तो ठाउँ हो कि तपाईँ 5 दिन पनि त्यहाँ तपाईँले कराउन सक्नुहुन्छ किनभने अब धेरै एक्सकर्सन गर्ने हाइकिङ गर्नेहरू अब कोहीलाई मिनी पिकहरू चढ्ने भए पनि त्यहाँ चढ्ने ठाउँहरूदेखि लिएर अब धार्मिक क्षेत्रहरू त्यहाँ भिजिट गर्न सक्नुहुन्छ अब त्यहाँ तपाईँको त्यहाँ एकदम पुरानो 600 वर्षै पुरानो मोनेस्ट्री छ एकदम पुरानो चिज फ्याक्ट्रीहरूदेखि लिएर अनि अर्को हाम्रो हाइकिङ प्लेसहरूको अब नाम लिन पर्दाखेरि क्याङजिन रिदेखि लिएर हाम्रो यो चेर्कोरी अनि लाङसिसा खर्का किमजुङ ग्लेसियर भन्ने ठाउँहरूदेखि लिएर अनि धेरै धेरै छ। अनि मैले अहिलेसम्म मैले यहाँ घुम्न आएको पर्यटकहरूलाई चाहिँ के एउटा सुझाव चाहिँ म दिन चाहन्छु भन्दाखेरि चाहिँ होलिडेको लागि आइसक्यो यसै आयो उसै आयो तर 1-2 दिन चाहिँ तपाईँहरूले थाप गरेर बरु एकदम स्ट्रेसफुल ट्रेक नबनाऊ किन भन्दाखेरि एल्टिट्युडको ट्रेक हो धेरै उ त भएन भोलि दुर्घटना हुन पनि सक्छ त्यसैले लिमिटेसन अलि सिक्योर भएर धेरै रसमा पनि नभइकन बरु क्याङजिनमा बरु कपाल अफ डेज के 3 दिन नभए नि 2 दिन बसेर बरु एक्सकर्सन गरेर आएर बरु क्याङजिनको सबै एकचोटि यत्रो दुःख गरेर आउनु आएपछि सबै चाहिँ हेरेरै फर्किनु होला भनेर चाहिँ म भन्न चाहन्छु। अरू केही भन्न चाहनुहुन्छ हाम्रो हजुर अब अरू उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब लाङटाङ चाहिँ प्रचार गरौँ मिलेर होइन लाङटाङ एकदम राम्रो ठाउँ हो अनि भोलिको यहाँको मान्छेहरूलाई पनि अब तपाईँहरूको पर्खाइमै छ सबै अब लजहरू त तपाईँहरूले देख्नुभयो अब ठाउँ ठाउँमा अरू ट्रेकिङ को डेस्टिनेसन कम्पेयरमा हाम्रो यहाँ चाहिँ जे पनि अलि राम्रै छ अनि त्यही भएर चाहिँ अब सबैलाई चाहिँ मेरो के उ त हुन्छ प्रमोट गरौँ लाङटाङलाई प्रमोट गरौँ अनि 1-2 दिन चाहिँ बढाएर आउँ अनि यहाँको लाङटाङलाई रेस्पेक्ट सबैले गर्नुपर्छ जस्तो मलाई लाग्छ त्यति चाहिँ म सबैले बोल्छु। अनि एउटा सानो के जानकारी दिनुहोस् यहाँ अहिले उत्पादन केही छ हाम्रो लोकल प्रडक्टहरू अनि यहाँ चाहिँ केको स्पेसियल हुन्छ नि स्पेसियालिटी यहाँको केही विशेषता के कुनै चिजको खानपिनको यताउतिको केही चिजको स्पेसियालिटी केही छ भने त्यो पनि बताइदिनु। लाङटाङको चाहिँ एकदम स्पेसल भनेको लाङटाङ पोटेटो अनि लाङटाङ उब्जनी भइरहेछ हुन्छ तपाईँहरूले यहाँ लाङटाङ पोटेटो चाहिँ एकदम छुट्टै हुन्छ एकदम मिठो हुन्छ त्यो चाहिँ तपाईँको खाएपछि फेरि एउटा चाहिँ गाह्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि अलि वार्निङ पनि म दिन चाहन्छु एकचोटि खाएपछि फेरि पछि आइराख्नु पर्ने हुनसक्छ त्यो चाहिँ अब सबैलाई मेरो एउटा वार्निङ पनि छ। अनि अर्को कुरा चाहिँ हाम्रो यहाँ चाहिँ एउटा स्पेसल यो नेपालको वान अफ द बेस्ट चिज लाङटाङ चिज भन्ने माथि छ है हाम्रो चिज फ्याक्ट्री त्यो चाहिँ हाम्रो डिडिसीको हो याक चिज हो यहीँको हिमालको याक चाहिँ त्यो चाहिँ एकदम पाउनु सक्नुहुन्छ। अब यो दसैँ तिहारको टाइममा दही दुधहरूदेखि लिएर याकको शुद्ध दुध शुद्ध दहीहरू प्रष्ट पाइन्छ तपाईँहरू गोठालोहरूसँग हाम्रो यहाँ गोठालोहरू पनि धेरै छ गोठतिर गएर प्योर छुर्पीहरू काठमाडौँको त्यो छुर्पी किन के खाने हो त यहाँ प्योर छुर्पीदेखि लिएर दुर्गाहरूदेखि लिएर सबै पनि यहाँ पाउँछ तिनीहरू चाहिँ लाङटाङको मेन स्पेसल भनेको तिनीहरू नै हो हजुर। अनि अर्को चाहिँ एउटा सिबक थ्रोन भन्ने तपाईँको छ नि त सिबक थ्रोन जुस चाहिँ यहाँको एकदम पपुलर छ त्यो चाहिँ आज टेस्ट गर्यौं त्यो के रहेछ मैले अझै बुझ्न सकिनँ अलि प्रश्न भएन तल हजुरले के बताए त्यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो चाहिँ यसको 2 टाइप्स अफ हुन्छ एउटा चाहिँ बकथ्रोन भन्छ बकथ्रोन भनेको चाहिँ ठुलो रुखको चाहिँ त्यो यत्रो घेरा हुन्छ है अनि बकथ्रोन चाहिँ हामीले त्यति खाँदैन तपाईँ खान सक्नुहुन्छ त्यसको त्यति उतो पनि हुँदैन पेटलाई पनि अलि असर गर्दो रहेछ मैले थाहा भयो बकथ्रोनले चाहिँ बकथ्रोन भनेको चाहिँ तपाईँको
रिभरको सीको लाइक सी खोलाको छेउछेउतिर पाउने सानो बोट हुन्छ उसको उसलाई त्यसलाई चाहिँ सीबोक थ्रोन भन्छ अनि ऊ चाहिँ भिटामिनको चाहिँ एकदम रिच भिटामिन एकदम रिच त्यसबाट जुस बनाउन सकिन्छ अचार बनाउन सकिन्छ हजुर अनि त्यो चाहिँ अब हजुर सानो हुन्छ सानो यत्रो गेराफल हुन्छ मकै जस्तो हुन्छ अनि त्यसलाई चाहिँ उता पकाएर यहाँ धेरै उसको ट्रिटमेन्ट हुन्छ त्यहाँबाट चाहिँ जुस बनिन्छ त्यो चाहिँ एकदम म चाहिँ रेकमेन्ड गर्छु यहाँ आउनेहरू सबैले एकचोटि चाहिँ ट्राई गर्नु धेरै पनि नखाइदिनु यहाँ सिकिन्छ तर एक ग्लास चाहिँ सबैले यसो ट्राई गर्नुपर्छ उहाँले त्यो भन्नुभयो म चाहिँ भन्छु सकेसम्म बाटोमा स्टपमा चाहिँ पेल्दै हिँड्नुहोस् हजुर त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा जुस खानु मात्र होइन हामीलाई अब भिटामिन सी पनि यत्रो प्रोभाइड गर्छ अनि अब यहाँतिरको दही दुधहरू पनि खानु प्रोटिनहरू हुन्छ अनि तर एक्लै सक्दो नहिँड्नु होइन ग्रुपमा हिँड्नु अनि भएसम्ममा अझै कोही गाइड लिनु अब यो कहिले अब यहाँ कम्युनिकेसन पनि त्यति हुँदैन अनि सक्दो ग्रुपमै आउनु एक दुईजना खासै नआउनु अब दुर्घटना होला के होला त्यो राम्रो होइन म त्यति भन्न चाहन्छु पहिरोहरू जाने स्थानहरू केही पनि होला कतै ध्यान दिनुपर्ने र अलिकति पर्यटकहरू आउँदाखेरि अलिकति कतै संयम भएर आउनुपर्ने केही छ भनेदेखि पनि भन्नुहोस् अब त्यो पहिरोको कुरा गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब पहिरो हामीलाई थाहै हुँदैन आफै कोही संयम हुनुपर्ने उहाँहरूको केही छ कुनै स्थानमा हैन अब अलिक केयरफुल चाहिँ सबै ठाउँमा हुनैपर्छ पहाडको ठाउँमा तर म के भन्छु भन्दा हिँड्दाखेरि प्लिज इयरफोन नलाइदिनु ढुङ्गा ठ्याक्क आउँछ थाहा हुँदैन सेयरफोन लाएर त्यो उता नगरिदिनु जुत्ताहरू लुगाहरू अलिक प्रिपेयर भएर आउनु अनि ग्रुपमा हिँड्नु अलि बाटोमा हिँड्दाखेरि भ्यू हेर्नुपर्छ ओभियसली होइन एउटा आँखाले भ्यू हेर्छ भने एउटा आँखाले माथि आउँदाखेरि चाहिँ यसो केयरफुल चाहिँ भएर हेर्नु फेरि लाङटाङ घुम्न आउनु भएको छ फेरि दुर्घटना भयो भने फेरि हामी लाङटाङ जनतालाई पनि अलिक कस्तो खिन्न मन हुन्छ त्यस्तो कहिले पनि नहोस् हजुर हामी चाहिँ यहाँ बसेर भलाकुसारी गर्ने क्रममा चाहिँ मसँग एकजना सर हुनुहुन्छ उहाँसँग हामी यहाँको शिक्षाको विषयमा थोरै जानकारी लिनेछौँ सर नमस्ते नमस्ते हजुरको छोटो परिचय र स्कुलको नाम भनिदिनुहोस् अनि त्यसपछि यहाँको शिक्षाको के छ होइन अवस्था विद्यार्थीहरूको के छ अवस्था त्यसको बारेमा छोटो जानकारी गराइदिनुहोस् न है नमस्कार मेरो नाम नुर्चुङ तामाङ मेरो स्कुलको नाम चाहिँ श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय लाङटाङ रसुवा विगत म चाहिँ यहाँ स्कुलमा चाहिँ सेवा गरेको 2055 सालदेखि हो अनि यहाँ चाहिँ पहिला चाहिँ विद्यार्थीको सङ्ख्या धेरै थियो लगभग 55-60 जना विद्यार्थी थियो त्यो यो स्कुल चाहिँ प्राइमेरी स्कुल हो त्यो विद्यार्थीको सङ्ख्या वात्तै बढ्दाखेरि हामीले चाहिँ यो प्राइमेरी स्कुलले चाहिँ निमावि बनाउने प्रोसेस पनि गएको थियो जाँदै पछिल्लो पालन चाहिँ 72 सालको महाभूकम्पले चाहिँ विद्यालयदेखि लिएर गाउँ नै ध्वस्त भएको सबै मिडिया साथीहरू अथवा सबै प्रशासनहरूलाई अवगति छ होला त्यसको क्रममा हामी यो सिफ्ट हुने क्रममा चाहिँ हामी काठमाडौँमा 3 महिना जति त्यो एउटा पहेँलो गुम्बाको आँगनमा चाहिँ सबै लाङटाङको बासिन्दा सबै चाहिँ त्यहाँ सिफ्ट भएको थियो त्यसले विभिन्न एनजिओ आइएनजिओ आए चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ वतै कुन काठमाडौँ बोर्डिङतिर लाने यस्तो क्रममा चाहिँ लिएर चाहिँ त्यहाँ गुम्बाबाटै हालसाल त्यसपछि 1-2 वर्ष स्कुल विद्यालय पनि भएन अनि फेरि 74 सालदेखि चाहिँ फेरि यहाँ स्कुल सानो बच्चाहरू भएर हामीले चाहिँ फेरि 3 वर्ष 74 सालदेखि चाहिँ फेरि विद्यालय स्थापना गरेर चाहिँ फेरि खुल्यो चाहिँ मेरो यहाँ यो घरमा चाहिँ यो कोठा लिएर चाहिँ जम्मा 4 जना विद्यार्थीदेखि पठन सुरु गरेको थियो अनि एउटा फेरि यो सानो मद्दत भन्ने एउटा संस्था एउटा साथीले लिएर आउनुभएको थियो त्यो संस्था मार्फत चाहिँ अहिले चाहिँ उता घटलाङ घोलजुङ चिलिमे कहाँको बच्चाहरू बोरस राख्ने क्रम थुपेर अहिले चाहिँ यहाँ लगभग 49 जना विद्यार्थीहरू छन् हिँड्दै आउँछ टाढादेखि बोरस गरेर उनीहरूलाई खानापिना उनीहरूको उसलाई दिन्छ बस्ने व्यवस्था अनि स्कुलको नाम चाहिँ सरकारी स्कुलबाटै पठन गरिन्छ हजुर तपाईको अब विद्यार्थीहरू यही बोर्डस नै भइसकेपछि त खासै अब कतैबाट हिँडेर आउने अवस्था त भएन यहाँको लोकल चाहिँ यहीँबाट तपाईको कति जना टिचरहरू हुनुहुन्छ यहाँ टिचर हामी सरकारी 2 जना छ हजुर सरकारी 2 जना अनि एउटा उनीहरूको संस्था चाहिँ
संस्थाले पनि राखेको छ राखेछ प्राइभेट राखेछ 3 जना छ 3 जना छ हजुर टोटल 3 जना छ टोटल 3 जना 4 जना छ हजुर भनेपछि विद्यार्थीहरूको लागि सुविधा त्यहाँ भित्र सबै छ खाने बस्ने उनीहरूको संस्थाले गरिदिन्छ व्यवस्था होस्टेल जस्तै गरेर हजुर अनि विद्यालय चाहिँ सरकारी स्कुल मार्फत नै पढाउँछ यस्तो विकट ठाउँमा पनि अब विकट त अब के भनौँ होइन अब विकट नै भनौँ न विकटै हो हिँड्दै आउन असम्भव भइसकेपछि शिक्षा क्षेत्रको लागि त विकट नै भनौँ यस्तो ठाउँमा पनि तपाईँहरूले यत्रो पहल गरिराख्नु भएको छ तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद है यसरी नै गर्दै गरिदिनुहोस् है हजुर पनि धेरै धेरै धन्यवाद हामीलाई पनि तपाईँहरूको छोटो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद प्रचार गरिदिनु भएकोमा धन्यवाद हजुर